आज फेरि हामी सोलमको चामलिङ फार्मतिर जाँदैछौँ। साथीभाइहरू आउँदैछन्। त्यहाँ गएर अब रमाइलो गर्ने हो। फार्मको गतिविधि हेर्ने, रमाइलो गर्ने, झ्याप्प लाएर टमाटर कस्तो हुँदैछ हेर्नु जाने। यो अब ज्याकारान्डा पछि फुलेपछि यस्तो बवाल हुन्छ। अहिले चाहिँ पुरा देखिरहेछ है। पछि फुलेपछि चाहिँ फेरि बवाल देखिन्छ यो रोड। टाइममा धुलो त के हो। अब चस्मा सस्मा पनि छैन हौ आफ्नो चाहिँ फेरि। के सफा गर्नु छैन क्या यहाँ। तल यताबाट तल हो। सिक्किम दार्जिलिङ जस्तो छ नि यता। फार्मिङ एरिया हो त प्रायः। तल कलङ्कीको छेउमा पनि भन्छ त चामलिङ फार्म लगभग आइपुग्यो। पछाडि साथीहरू पनि आउँदैछन्। यहाँ हेर्ने रमाइलो गर्ने। रमाइलो भन्दा नि फार्मको हालत के छ, के पाक्दैछ यतिखेर भनेर चाहिँ हामी यसो हेर्नु आएको। साथीको फार्म हो, मामा र साथीको। फाइनल्ली फार्म आइपुग्यो। ल हेर्नु दादा। हामी 4 भाइ जम्मा भने जस्तो आइपुग्यो फार्ममा मामाको साथीसँग। यो फार्म चाहिँ हाम्रो यही साथीको हो, चामलिङ फार्म हो होइन त। यता हाम्रो फेरि भ्लगर दाईको छोरो सामेङ। हेलो के छ? भाइरल हुन्छ फेरि यो त। मेरो त्यस्तै भइरहेछ। ए यहीँ माथि त हो नि। टमाटर फार्म हो। टमाटर फुलेर पाक्न आँटिसकेछ है। अस्ति आउँदा अलिक सानै थियो, अलिक सानो भर्खर रोपिरहेको थियो अस्ति आउँदा त। यो अहिले ठाडो भएको भए चाहिँ माथि छुइसक्दैन नि त यो। यस्तो दामी भइसकेको छ। ल हामी चाहिँ अब दाइ यस्तो रहेछ नि त। फेरि सुन्नु न, यो अब अहिले यो त्यो छ हालेछ नि, ठाडो बनायो भने त यो यतिको बोट नै अनि यहाँ माथि छुइसक्छ नि त। अनि माथि यहाँ लहरिन्छ होइन। त्योभन्दा त मुनिबाटै छड्के गरेर यस्तो क्रस गर्दो रहेछ क्या। क्रस गरिसकेपछि लामो रह्यो नि त। मुनि नै अब लामो भयो नि त। त्यस्तो रहेछ। म पनि यहाँ आएर बुझेको अस्ति नै। पानी माथि दह छ नि, पुरा माछा पालेको अहिले। हरेक पोइन्टमा पाइप छ क्या, दुलो छ क्या एक एकवटा। टिकटिकवाला। अब यो भ्याइ नसक्नु छ नि त। यो माथि पनि छ, माछामै जाने हो।
हामीलाई डुबाउन किसानलाई डुबाउन सब बिजुली हाल्यो यो त तल चाहिँ भर्खर हुँदो रहेछ है यता चाहिँ साग पनि रहेछ तल यो सबै हो यता यता ऊ माथि पनि छ रोड पारि पनि छ आमा यो त रोग लाग्यो कि यस्तै हो यो बोट आमा कत्रो कत्रो हो धेरै मलजल भयो फुल हल्लिन्छ होला हौ जाँदा त होइन सोल्डी घुम्ने कि घुम्ने भन्दा त कस्तो लाग्छ त अलिक यस्तो चाहिँ पत्ताको थिएन यता भनेर म त सोचेको थिइनँ म त माथि डाँडातिर सोचेको थिएँ ए अन्त यो चाहिँ मेरो यो फार्मको भिडियो यो तेस्रो हुँदैछ यस्तो छ तर यो त कत्रो कत्रो बोट हो आम्मा यार हेर्दै पनि क्या है हजुर विकासै नै हो नि अब यही हाम्रो घरमा भएको सानो हुन्थ्यो होला अब यहाँ फेरि अब त्यो मलजल एउटा बोट चाहिँ 30 रुपियाँ कति रुपियाँ पर्छ अरे केटा ए हो र 7 रुपियाँ ऊ यस्तोमा क्रेटमा आउँछ क्या यहाँबाट पनि यता पनि छ यता पनि हो तपाईको यहाँ छ क्या रिजर्भ ट्याङ्की चाहिँ यिनीहरूको अब आम्मा के हो भने सिमे साग त बबल भएको रहेछ त नि सिम साग त यो त नि ओ यार उसँग क्या सुँगुरो मासुसँग लिएर यसै हालिदिएको त्यसै भयो नि खोला खोला मैले हाल भनेको त उता नजाऊ है 12 फिट जति गइरहेछ यो त्यत्रो गइरहेको छ सर त्यत्रो गरेछ माछा लाउँदा भइहाल्छ नि कसरी भन्नु त्यो 12 फिट गएर मुङ्ग्री माछा हुन्छ नि मुङ्ग्री आउँदैन आजभरि बल्छीले टाइम पास त्यति हुन्छ त्यो ए पालेपछि मार्नुको लागि चिन्ता नगर्नु अविनलाई बोला मलाई बोला शनिबार लाएर रक्सीले आयो टक्कले आयो यहाँ छेउमै बस्यो होइन छेउमा बस्यो ट्याक कारो सोनाम फ्राई त्यहाँको त्यही क्या चाइनिजहरूले त त्यो गर्छ नि त्यही निकाल्ने बित्तिकै अब अर्को फार्म माथि छ जाउँ न त्यता पनि यो पनि यही हो सिम साग नै रहेछ ल जाउँ हिँड्नुहोस् अनि यो वाइफाईको तारहरू यहाँ कम त काम लागिरहेछ नि अनि मरे छाना नउडाउँदो रहेछ यसले कसेपछि हेर न उतातिर ए लक हो छोडिदिनु होस् माथि त्यही टमाटरै त हो नि होइन हजुर यहाँदेखि माथि पनि यति नै जति छ माथिसम्म सबै हो अहिले चाहिँ टमाटर यो फार्मसम्म हेऱ्यो अब बसेर गफसफ गर्ने साथीसँग मामासँग त्यसपछि हामी लाग्छौँ अलिक के सोध्नु न बजारको कुराहरू यहाँ कन्टेन्ट हुन्छ क्या अलिक मजाले सोध्नु न कन्टेन्ट पनि चाहियो यहाँ कोही चोरी सोरी भएको छ कि छैन त्यस्तो केही घटनाहरू भन्न सुना न कन्टेन्ट खराब गर्यो तर यो एरिया सबै फार्मिङ एरिया छ है माथिदेखि क्या
तर यस्तो हरियो परियोमा काम गर्नु शान्त चाहिँ शान्त हुन्छ है मन है धेरै झ्याङझ्याङ ढुङ्ढुङ पनि हुँदैन चाहिँ शान्त हो म यो खोइ हुँदो हो सोल्टी होस् होस् मोहनी पासो भन्छ त्यसलाई चाहिँ के थाहा छैन त नि हामीले खाने किरामा अम्बकतिर हुन्छ नि किरा यसले नै बनाएको हो औँसा के भन्छ होइन यसले नै बनाएको औँस अम्बकतिर किरा पर्छ फलफुलतिर किरा पर्छ नि हो यसले नै बनाएको नि यसले हगेको हुन्छ अरे क्या भित्र होइन अंश हुन त नि 20 दिन जतिमा चाहिँ यो ठुल्ठुलो हुन्छ होला अब ए कपडा हल्लिँदो रहेछ क्या कराउँदो रहेछ क्या कपडा हल्लेको पुरा तर फार्म रुङ्ने हो यही चाइनिज साग जस्तै रहेछ त है ए हो त्यो बर्गरमा लाउनु त अर्कै हुन्छ किमा नुडलतिर लाउने खालको है पाक चौकी के भन्छ होइन यसलाई सुँगुरको मासुमा है सोल्टी लपक लपक बनायो बुढो पनि भइसकेको छ यो बोट त है अनि भगवानले पनि घोडा टेक्नु पर्ने खालको रहेछ